यी हुन् बर्दिया क्षेत्रका सर्वसाधारणलाई शास्ति दिँदै आएका छाडा चौपाया। छाडा चौपाया व्यवस्थापनमा व्यवस्था गरेपछि अहिले खुल्ला ठाउँमा गाई गोरु बटुलेर स्थानीयले नगरपालिका अगाडि पुर्याएका छन्। व्यवस्थापनको माग राख्दै सडकमा ल्याइएका चौपायाले केही समय गुलरिया बजार नै अस्त व्यस्त बनेको थियो। पटक पटक छाडा चौपाया व्यवस्थापनको माग स्थानीय तहबाट व्यवस्था गरिएको स्थानीय बताउँछन्। खेत चरेर आउँछन्, त्यसपछि गएर घर आँगनमा बस्छन्, बच्चाहरू खेल्न आउँदाखेरि यिनीहरू हान्न खोज्छन् सर, त्यो पनि हाम्रो अप्ठ्यारो नै छ। अनि बारम्बार सम्बन्धित निकायमा गएर भन्दा यसले व्यवस्थापन गरिदियो भनेर तिनीहरू सुन्दै सुन्दैनन् सर। सडक जोखिम मात्र होइन, बाली नालीमा नोक्सानी पुर्याउने छाडा चौपायाले स्थानीयलाई आक्रमण समेत गर्ने गरेका छन्। स्थानीय सरकारले यही भन्न चाहन्छु, मेयर होस् या उपमेयर होस् या वार्ड अध्यक्ष होस् या यो जिल्ला प्रहरी कार्यालय होस्, यसले आजै तत्काल व्यवस्था भएन भने हामी पुरै पब्लिक मिलेर यो बजारभन्दा बाहिर जाने दिने छैनौँ। धान गहुँ त्यो बेला सबै खाइदिने होइन, किसानको नोक्सान हुने, अब त्यो बडा समस्या छ। हुन त गौ संरक्षणका लागि यही वर्ष गुलरिया नगरपालिकामा कृष्णसागर गौशाला समेत खोलियो, तर छाडा चौपायाको व्यवस्थापन अझै हुन सकेको छैन। गुलरिया मात्र होइन, बर्दियाका 8 स्थानीय तहमा छाडा चौपायाको आतंक देख्न सकिन्छ। छाडा चौपाया नियन्त्रणको सानो अपेक्षा पुरा नहुने स्थानीयले जनप्रतिनिधिबाट कस्तो सहयोगको अपेक्षा गर्ने? निरन्तरको समस्याले स्थानीयलाई जनप्रतिनिधिहरूसँग रुष्ट बनाएको छ। दुर्गा आचार्य, बर्दिया।